नमस्कार, गुप्तचर खबरको कार्यक्रम जनप्रतिनिधिसँगको कुरामा तपाईँलाई स्वागत छ। म अनिता विष्ट। आदरणीय दर्शक महानुभाव, यस कार्यक्रम मार्फत हामी जनप्रतिनिधिहरूले आफ्नो कार्यकालमा भोगेका अनुभव साथै उहाँले गरेका कामका विषयमा कुराकानी गर्नेछौँ। यसै गरी गुप्तचर खबरको कार्यक्रम जनप्रतिनिधिसँगको कुरामा आज हामीसँग हुनुहुन्छ अर्जुनधारा नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष नवराम ढुङ्गाना। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। वडा अध्यक्षज्यू, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। तपाईँले जनप्रतिनिधि भएर 4.5 वर्ष बिताइसक्नु भएको छ, कस्तो रहेछ यहाँको कार्यकाल भएको अनुभवहरू बताइदिनुहोस्। 4.5 वर्षको अनुभव, अर्जुनधारा नगरपालिकामा म तपाईँको प्रतिनिधि भएर आउँदै गर्दाखेरि 7 नम्बर वार्डमा हामीले जनप्रतिनिधि हुनुभन्दा अगाडि जनताको घरमा गएर विभिन्न कुराहरूको भोट माग्दै गर्दाखेरि विभिन्न बाचाहरू गरेका थियौँ। ती बाचाहरूको काम अझै हामीले 4 वर्षमा पूर्णता गर्न सकेको छैनौँ। 7 नम्बर वार्डमा हामीले काम गर्दै गर्दाखेरि विकास निर्माणका कामहरूदेखि लिएर यहाँका खानेपानीका समस्या, बाटोघाटाको समस्या, होइन, विभिन्न समस्याहरू थिए। ती समस्याहरू धेरै हदसम्ममा हामीले यहाँका स्थानीय जनप्रतिनिधिहरूलाई, के अरे, स्थानीय जनताहरूलाई यो कुरो अवगत छ। वडा नम्बर सातको टिमले बाचा गरेका कुराहरू, सम्पूर्ण कुराहरू पुरा नगरे तापनि धेरै कामहरू पुरा गरेको अवस्था छ। के कस्ता बाचा गर्नुभएको थियो, कति चाहिँ कुरा गर्नुभयो, कति कुरा गर्नु भएन, अनि कुरा गर्न नसक्नुको कारण के, कस्ता बाधाका कारणले हजुर हामीले कुरा गर्न सक्नु भएन त? कुरा गर्न तपाईँको नसकेको भन्ने त होइन नै, होइन, कुरा भएकै छन्। तर अब हामीले जति भनेको थियौँ त्यो सम्पूर्ण कुरोहरू एकैचोटि यो 5 वर्षीय कार्यकालमा पुरा हुन सक्ने अवस्था नभएका पनि बाचाहरू हामीले गरेका थियौँ। जस्तो हामीले तपाईँको यो सुकुम्बासी समस्या समाधान, यदि केन्द्रले हाम्रो हामीलाई काम गर्ने अवसर दियो भने हामी कुरा गर्छौँ भन्ने कुरा हाम्रो त्यो थियो। त्यो कुरा गर्ने उसमै छौँ हामी। अहिले हामीले चाहिँ तपाईँको डाटा सङ्कलनहरू त्यही नै सबै काम सम्पन्न गरेको छौँ र अहिले केन्द्रकै कारणले गर्दा केही समय रोकिएको र अहिले फेरि त्यो चाहिँ तपाईँको फेरि काम सुरु भएको अवस्था छ र यसलाई हामी पूर्णता गर्न सकेको छैनौँ। नत्र विकास निर्माणका कामहरू पनि हामीले चाहिँ 5 वर्ष कार्यक्रम यहाँदेखि यहाँसम्म गर्ने भन्ने कुरो जुन जनतामा हामीले बोलेको थियौँ त्यो पनि हामीले झनै अन्तिम अवस्थामा गरेको छौँ। स्थानीय 7 नम्बर वार्डवासीहरूले त्यो हामीले जुन बाचा गरेको कुरोहरू गर्दै हुनुहुन्छ भन्ने कुरो उहाँहरूलाई अवगत पनि भएको छ। जस्तो खानेपानीको समस्या थियो हाम्रो केही ठाउँमा, त्यो ठाउँमा तपाईँको खानेपानीको समस्या समाधानको लागि नालाहरू, पाइपहरू सबै बनाएर तयारी अवस्थामा छ र त्यसमा अब पानी जोड्न मात्रै बाँकी अवस्था छ। अब कृषिका कुराहरूमा पनि हामीले धेरै, अब यो अर्जुनधारा नगरपालिका कृषि प्रधान हो भन्ने खालको जुन नगरपालिका एउटा निर्णय गरेको छ, होइन, र यसलाई कृषि प्रधान चाहिँ बनाउनको लागि चाहिँ तपाईँको विभिन्न कुराहरूको पहल जुन भएको छ त्यो पनि अन्तिम अवस्थामा तपाईँको भएको छ। अब यसको लागि चाहिँ पहिलो खानेपानी के अरे तपाईँको के भन्छ कुलोको आवश्यकता पर्छ। कुलोको आवश्यकता परिरहँदाखेरि ती कुलोको आवश्यकता परेको ठाउँमा पनि हामीले धेरै हदसम्म कुलोको काम गरेको छौँ र जहाँ कुलो नपुग्ने अवस्था छ त्यसलाई ती बोरिङको अवस्था त्यही वार्डबाटै बोरिङ दिएर र नगरबाट पनि केही बोरिङको योजनाहरू दिएर चाहिँ हामीले बनाएको अवस्था छ। तपाईँले सरकारी जागिर जस्तो 10-5 को समय दिएर काम गरिरहनु भएको छ, कतिको सन्तुष्ट हुनुहुन्छ त 10-5 को? यो चाहिँ कस्तो भने राज्यले अलिकति गलत गर्यो कि जस्तो लाग्छ मलाई। 10-5 को समय जनप्रतिनिधिहरू तपाईँको कस्तो हुन्छ भन्नुहुन्छ भने अफिसलाई पनि टाइम दिनुपर्ने हुन्छ र जनतालाई पनि प्रत्यक्ष स्थानीय त्यही ठाउँमा गएर त्यो दिनुपर्ने अवस्था हुन्छ। जस्तै एकछिनको लागि कुनै पनि कामहरू गर्नको लागि तपाईँको जनप्रतिनिधिहरू राज्यले कस्तो बनाएछ नियम भने जनप्रतिनिधिकै रोभरमा चाहिँ गर्नुपर्ने भन्ने छ। अब त्यो जनप्रतिनिधि रोभरमा गर्दै गर्दाखेरि अफिसमा पनि काम गर्नुपर्ने अवस्था र स्थानीय त्यही ठाउँमा गएर स्थानीयसँग सँगै बसेर काम गर्नुपर्ने अवस्थाको पनि धेरै कुराहरू रहेछ। त्यसले गर्दा अलिकति राज्यले चाहिँ त्यो चाहिँ अलिक गलत गरेको हो कि जनप्रतिनिधि भनेको जनप्रतिनिधिलाई कर्मचारी जस्तो गरेर चाहिँ लाद्नु हुँदैन थियो कि जस्तो लाग्छ मलाई। विगतमा तपाईँले सरकारी कार्यालय या निकायमा सरकारी चाहिँ यसरी नै 10-5 को समय दिएर काम गर्नुभएको थियो? मैले तपाईँको पहिला केही समय
Tapi sarkari jagir pani khayeko manche ma haina. Tapi maile chai tapaiko rasma jagir khayeko manche ho hai tei samay. Tara malai tyo rasma jagir khayeko ra yaha wadadakshi bhayeko ma eutai matrai bhinnata bhayo. Tyanera jimmewar bhayera total sampurna kuraharu garnu naparne awastha. Yaha chai tapaiko jimmewar bhayera sabai garnu parne awastha. Abhibhavak aafaile nibhaunu parne. Tara maile ta aghi pani maile kuro tapailai bhanisake. जनप्रतिनिधिहरुको लागि चाहिँ 24 घण्टे यो ड्युटी जस्तो देखियो के हजुर कर्मचारीको चाहिँ 8 घण्टे ड्युटी हजुर हैन र जनप्रतिनिधि चाहिँ 24 घण्टे ड्युटी जस्तो देखियो के यसले चाहिँ के देखिन्छ भने जनप्रतिनिधिहरुले पनि तपाईको अलिकति फ्रेश समय निकालेर यो वार्डको लागि अथवा जे होस् न सबैको जस्तो अब कुनै पनि कुराहरुको लागि चाहिँ तपाईको टाइम निकालेर सोच्नु पर्ने सबै चाहिँ यो देखिदो रहिनछ के यसमा चाहिँ हजुर कि तपाईले यो कार्यावधि भरमा प्राप्त गर्नु भएको तलब या भत्ताले नि यो अवधिको खर्च धान्नु भयो त यो त कस्तो कस्तो भने नि तपाईको कुनै समय तपाईको त्यही तलबले पुग्न पनि सक्छ हजुर कुनै समय त्यसको त्यो भन्दा चार डबल बढी पनि खर्च हुन सक्छ किन भन्नुहुन्छ भने यो तलब भनेको एले तलब पनि अब भनिन नजाउँ यो अब विभिन्न शिक्षकबाट भत्ता जस्तो गरेर दिएछ हैन तर यसले तपाईको मलाई लाग्छ कुनै पनि जनप्रतिनिधिको यसले धान्दैन तर धान्दैन भन्दैमा हामी तपाईको तलब खानको लागि आएको लोकसेवा आयोग दिएर कर्मचारी पनि हो नि हामी जनताको सेवा गर्नलाई आएको जनप्रतिनिधि हो नधाने त पनि आफ्नो परिवारको आफ्नो घर खर्च चाहिँ आफ्नै घरबाट पनि हुने भएको कारणले गर्दा यो त्यति यसले चाहिँ मलाई चाहिँ यो यसले धान्ने या नधान्ने सँग त्यत्रो माने राख्दैन अध्यक्ष र कार्यपालिका सदस्य समेत हुनुहुन्छ तपाईले आफ्नो कार्यकालमा मैले भ्रष्टाचार नियन्त्रण गर्नलाई के कस्ता भूमिका मैले कस्ता कस्ता काम गरे भन्ने जस्तो लाग्छ अब यसमा चाहिँ सात नम्बर वार्डका वडावासीलाई नि यसको कुरा छ सात नम्बर वडाध्यक्षले भ्रष्टाचार नियन्त्रण गर्न अथवा सात नम्बर वडाध्यक्ष चाहिँ भ्रष्टाचारी हो भन्ने कुरा चाहिँ यहाँका स्थानीय जनतालाई स्वयं आफै उहाँलाई नै थाहा छ मैले कुनै पनि उसमा चाहिँ म कुनै विकास निर्माणको काममा होस् जे होस् त्यहाँनिर बारम्बार भन्ने गरेको छु कसैले कुनै काम गराउनु छ भने तपाईँले चारवटा पैसा कसैलाई नदिनुहोस् त्यस्तो तपाईँलाई काहीँ काम गर्दै गर्दा अप्ठ्यारो परेछ भने मसँग आउनुहोस् म आफू तपाईँहरूको काम गराइदिन्छु तर चारवटा पैसा खुवाएर तपाईँहरूले खुवाएको पैसाले हामी पनि बिग्रिन्छौँ ती कर्मचारी पनि बिग्रिन्छन् अनि हामीले जुन सोचेको छौँ यो राज्यमा भ्रष्टाचार चाहिँ नहोस् जनताले राहत पाउनुपर्छ भन्ने विषय चाहिँ भोलि हामीले नै खाना सिकायौँ हामीले नै खायौँ भने यो चाहिँ हामीले बोल्ने ठाउँ हुँदैन यो गलत हुन्छ तपाईँहरू केही त्यस्तोतिर नलाग तपाईँहरूलाई कसैसँग चारना कसैले पैसा मागे छ भने मसँग कुरो गर्नुहोस् उहाँसँग म कुरो गर्छु भनेर मैले चाहिँ बारम्बार भन्ने गरेको छु र म त ठोकुवा साथ भन्छु अहिले पनि तपाईँको अगाडि बोल्न सक्छु सिट ठाडो गरेर हिँड्न सक्छु मैले कसैसँग चारना पैसा लिएको पनि छैन चारना पैसा खानेलाई मैले चाहिँ सपोर्ट पनि गरेको छैन यो जनप्रतिनिधि हजुर अध्यक्ष हुनुभयो त्यसपछि वडा सदस्यहरू हुनुहुन्छ प्राय जस्तो अब जसै सबै ठाउँ नभनौँ होइन प्राय जस्तो चाहिँ वडा सदस्यहरू चाहिँ अन्यायमा पर्ने उहाँहरूले आफूले पाएको अधिकार नपाउने जस्तै अधिकार नपाउने वडा अध्यक्षहरूले निर्णय गर्दाखेरि उहाँहरूलाई चाहिँ सामेल नगराउने एकलोटी निर्णय गर्ने भन्ने जस्तो कुरा आउँछ होइन गुनासोहरू आइरहेका हुन्छन् यसमा चाहिँ यहाँ हजुरले चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको छ त्यो विषयमा वडा नम्बर सातमा तपाईँको साँच्चै भन्ने हो भने हामी बैठक बस्दै गर्दाखेरि म त प्रस्तावै सदस्यहरूलाई तपाईँहरूको के छ के प्रस्ताव छ तपाईँहरू आजको बैठकको चाहिँ प्रस्ताव म टिपोट गर्छु तपाईँहरू प्रस्ताव राख्नु भन्ने वडा त त्यहाँ पर्छु मलाई अहिलेसम्म मेरो वार्डमा सदस्यहरू हुनुहुन्छ वार्ड नम्बर सातको वडाध्यक्षले तपाईँले कसैसँग बुझ्दा हुन्छ अहिले बाहिर निक्लेर तपाईँले बुझ्न सक्नुहुन्छ वार्ड नम्बर सातको वडा अध्यक्षले हामीलाई त्यही कुनै कुराहरू निर्णय गर्न दिएन उसको कर्मचारीले आफ्नो पावर लगाएर वडाध्यक्षले आफ्नो निर्णय गरायो भन्ने विषय चाहिँ सात नम्बर वार्डमा हुँदैन यहाँ हामी जम्मा यहाँ हामीले फोटोसहित नाम सबैको राखेको छौँ यहाँ तिनजना हामी नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गरेका छौँ दुईजना तपाईँको नेकपा एमालेबाट प्रतिनिधित्व गर्नुभएको छ हाम्राले त मेरो टिमका मान्छेले त ल भन्ला
अहिले तपाईले गएर वडा सदस्य जीवहरु दुई जना हुन्छ तपाईहरुको नाम शारदा भट्टराई र गोमा केर शारदा भट्टराई र देव कुमार राई दुई जना हुनुहुन्छ उहाँलाई गएर बुझ्नुस् यहाँ मसँग लिसै उहाँहरुसँग बुझ्नुस् सातको वडा अध्यक्षले तपाईलाई कसरी चलाउनु भएको छ के गर्नु भयो तपाईलाई कुनै एकाधिकार प्रयोग गरेर चाहिँ निर्णय गर्नु भएको छ कि तपाईसँग सल्लाह लिएर गर्नुहुन्छ भने सोध्नु भएछ भने सातको वडा अध्यक्षको विषयमा उहाँले आफै भन्नुहुन्छ मैले भन्नै पर्दैन मैले अहिलेसम्म मेरो टिमलाई सम्पूर्णलाई एक छत हामी यहाँ आउँदै यहाँ भित्र पस्दै गर्दा हामी एउटा घरको परिवार जस्तो भएर काम गरेको छौँ ती कुनै गुनासोहरु छैन साथै अरू चाहिँ के छ अरू वडा मलाई थाहा छैन अनि तपाईले काम गरिरहँदाखेरि जनता कतिको खुसी छन् त हाम्रो वडा अध्यक्षले यस्तो काम गर्नुभयो हामी कुनै गुनासो छ कि छैन यो चाहिँ गर्नु भएन यस्तो गर्नु पर्थ्यो यो गर्नु भएन भन्ने गुनासो हुन्छ नि हो त्यो चाहिँ कति गर्छ यो चाहिँ अन्त बहिनी यो चाहिँ कस्तो हो नि मलाई सोध्ने भन्दा पनि जनतालाई सोध्ने क्वेसन चाहिँ रै पनि ठिक छ अब सोधिजानु म त्यसको एन्सर म तपाईँलाई दिन्छु वर्षक यो उहाँहरूलाई सोध्दै गर्दा चाहिँ उहाँहरूले राखिदिएर चाहिँ अनि त्यसको कुरो सुन्न मैले पाउँदा थिएँ मलाई पनि खुसी लाग्थ्यो मैले चाहिँ अब जे मैले गरेको कुरा त म ठिक गरेँ राम्रै गरेँ सही गरेँ भन्ने नि मलाई लागेको छ तर यस्तो हो मैले अहिलेसम्म काम गर्दै गर्दा धेरैजसो गुनासो नआउने गरी काम गरेका छु सबै साथीभाइहरूलाई सबै पार्टीहरूसँग समेटेर सबलाई मिलाएरै काम गर्ने गरेको छु त्यो गर्दै जाँदै गर्दाखेरि कसैको व्यक्तिगत आफ्नो स्वार्थ भएको कारणले गर्दा सबैको व्यक्तिगत स्वार्थ हामी पूर्ण गर्न सक्दैनौँ त्यो पूर्ण नगर्दै गर्दाखेरि चाहिँ केही गुनासोहरू होला तर मैले काम गर्दै गर्दा मेरो यो चार वर्ष अवधि होइन पाँच वर्ष अवधि अब सिद्धिँदैछ हाम्रो तपाईँको जेठ पाँच गतेदेखि हाम्रो पदावधि सिद्धिँदैछ भर्सक मैले मेरो यो पाँच वर्ष कार्यकालमा कसैलाई गुनासो नहोस् कसैले मेरो विषयमा चाहिँ गलत प्रचार गर्न नसकुन् भन्ने तरिकाले काम गरेको छु र गुनासो मलाई छ जस्तो लाग्दैन तपाईँले मैले अहिले यो जुन साढे चार वर्षको कार्यकालमा मैले भ्रष्टाचारै गरिनँ मैले त्यस्तो अरूलाई अन्याय हुने काम गरिनँ भनेर भन्न सक्नुहुन्छ एकदम म 100% जो चाहिँ छाती ठोकेर भन्न सक्छु मैले आजसम्म कसैलाई यो तेरो मान्छे यो मेरो मान्छे भन्ने विषयमा पनि मैले गरिनँ र काम गर्दै जाँदाखेरि तपाईँको सबैलाई खुसी बनाएर राम्रै गरेको छु र बुझ्दाखेरि तपाईँले हुन्छ सातको वडा अध्यक्षले साँच्चै मलाई हामीलाई अन्याय होला मैले भने जस्तो काम मैले सोचे जस्तो काम गर्दैन होला तर सातको वडा अध्यक्षले यो टिमले मिलेर काम गरेका छन् हामी सन्तुष्ट छौँ भन्छन् सातको वडा अध्यक्षले तपाईँले यो साढे चार वर्षमा मैले यो यो काम चाहिँ राम्रो काम गरेँ जस्तै यो काम गर्दाखेरि चाहिँ जनताहरू पनि खुसी छन् भन्ने त्यस्ता गर्न सक्ने खालका के कामहरू छन् विशेष कामहरू धेरै छन् जस्तो तपाईँको हामीले यो पिपल चोकदेखि यता दक्षिणपट्टि तपाईँको बाटो बन्दै गर्दाखेरि यो एकदम हामी एउटा अध्यक्ष हुनुभन्दा हामी जनप्रतिनिधि भएर आउनुभन्दा अगाडि धुलामै अवस्था थियो हामीले अहिले हेर्नुहोस् तपाईँले बारी निक्लिँदै गर्दाखेरि देख्नुहुन्छ दुवै साइड नाला हालेर तपाईँको कालोपत्री गरेका छ त्यो कालोपत्री चाहिँ तपाईँको केन्द्रको पैसा हो तर दुवै साइड नाला हाम्रो वार्डको पैसा हो यो बन्दै गर्दा दक्षिण साइड यही वडा कार्यालय दक्षिण साइड तपाईँको पश्चिम जाने बाटो हामीले कार्यपत्र गरिरहेको छौँ त्यो पनि हाम्रो अब यो साल नै तपाईँको अब एक महिनाभित्रमा काम सम्पन्न हुँदैछ अर्जुनधारा पिपल चोकदेखि तपाईँको पश्चिम फिर्केर हेर्नुहोस् त्यहाँ गएर कत्रो बाटो छ दुवै साइड नाला सेतुको कालोपत्री बनेको यो मिलडाँडासम्मको त्यो एउटै लेभलले कालोपत्री बनाएको छ मिलडाँडामा गएर हेर्नुहोस् बिर्सना लागेका कामहरू सात नम्बर वार्डले गरेका छ सात नम्बर वार्डको कामले चाहिँ काहीँ टाढाबाट आउनुभएका हाम्रै एघार वार्डका प्रतिनिधिहरू साँच्चै त्यहाँ आएपछि चाहिँ एकखेप साँच्चै हिजोको अवस्था यस्तो थियो आज यस्तो भएछ साँच्चै राम्रो काम भएछ भन्ने कुरो छ जस्तो दाल चोकदेखि मिलडाँडासम्मको उत्तरबाट आउँदै गर्दाखेरि कालोपत्री पनि तपाईँको हाम्रो अहिले तपाईँको चान्सुन चार वर्ष पिरियडमा पहिलो वर्ष हामीले त्यही त्यो कालोपत्री गर्ने दोस्रो वर्षदेखि कन्टिन्यू गर्दै गर्दा झन्डै 3 किलोमिटर तिनै कालोपत्री गरेका छ प्राय जसो तपाईँको सात नम्बर वार्डले बिर्सना लागेका कामहरू गरेका छन् होइन यसमा हाम्रो सबैभन्दा मेन त तपाईँको के पनि हो रहेछ भने हाम्रो टिम नै एकदम राम्रो टिम भइदियो कि हाम्रो टिममा कहिले विवाद हुँदैन काम गर्ने विषयमा अहिले मैले कुनै विषयमा मेरा कुनै वडा सदस्यलाई बोलाएर चाहिँ तपाईँ त्यहाँ गएर यस्तो यस्तो गरिदिनु पऱ्यो भनेदेखि त उहाँहरू म भ्याउँदिनँ म जान्न भन्ने खालको हुँदैन म तुरन्त जानुहुन्छ कहीँ साह्रो गाह्रो पऱ्यो त्यहाँ जानुपर्ने भने तुरन्त आउनु पऱ्यो भन्दा तुरन्त आउनुहुन्छ यो नै हाम्रो टिमको सबैभन्दा मेन स्पिड भएको कारणले गर्दा हामीले सात नम्बर वार्डले भन्नै पर्छ बिर्सना लागेको काम गरेका छ होला सात नम्बर वार्ड हिजो कस्तो थियो र आज कस्तो छ अब यो हाम्रो एक महिना अब एकदेखि दुई महिनाभित्रमा काम हाम्रो सिद्धियोस् अनि तपाईँ फेरि पनि सात नम्बर वार्डमा आउनुहोस् तपाईँलाई म लिएर घुमाउँला होइन यो चाहिँ यस्तो थियो र यो यस्तो थियो भने म सोधौँ म तपाईँलाई देखाउँछु र मैले बोलेको कुराहरू चाहिँ
tapi gawang pasu mau batang biar pasu, tapi itu barba garso itu, izo istu tiwari aja istu, wajib yo kam iti bagusa, tapi lagi kisah satu luar ke luar dari lagat ke timnya garik berapa, suatu istri gunung coba itu sudah nuwah, sebenarnya sempurna le, kami ekdom suatu istri sam, barna aku lagi tayar baca, kami le tespa punya kondisi garis. अब अन्तिम क्वेशन हजुरलाई अब फेरि निर्वाचन हुन लागिरहेको छ फेरि अब जनप्रतिनिधि भएर उठ्ने सोच यहाँको के छ यो वडा अध्यक्ष भएर या नगरपालिकाको प्रमुख भएर या अझ नास्लो हिसाबले उठ्ने सोचाइ हुन्छ नि के कसो छ अब तपाईलाई यसको चाहिँ म उठ्ने विषयमा त तपाईको अब हामी राजनीति गर्ने मान्छे हैन राजनीति गर्ने भइसकेपछि उठ्ने त कुरो भइ नै जान्छ तर उठ्दै गर्दा फेरि भोलि पार्टीले टिकट दिने गर्दा भोलि मैले कुन ठाउँमा म इच्छा राख्छु हैन त्यो इच्छा राखेको ठाउँ पार्टीले दिन्छ दिदैन त्यो दोस्रो पार्टीको कुराहरु हो तर मलाई अहिले पनि के लाग्छ भने यो भन्नु किन भन्नु भन्दा हुँदै मैले भने भन्दा चाहिँ है म अझै पनि एकखेप यो वार्डमा वडा अध्यक्ष भएर हैन फेरि उठेर र केही कामहरु अझै पनि यहाँ गर्न बाँकी छन् मैले अघि तपाईलाई भने नि हामीले काम गर्दै गर्दा फेरि सम्पूर्ण कामहरु हामीले हिजो जुन सोचेर जनप्रतिनिधि भएको छौँ हुँदै गर्दाखेरि त्यो सम्पूर्ण कामहरू गरिसकेको अवस्था छैन त्यो काम सम्पन्न गर्नको लागि पनि एकखेप तपाईँको उठ्नुपर्ने मैले आफूले अनुभव गरेको छु भोलि मलाई पार्टीले टिकट दिने नदिने त्यो पार्टीको कुरो यदि पार्टीले टिकट दिएर भने नि त्यो मलाई आपत्तै छैन तर मलाई लाग्छ तपाईँको सात नम्बर वार्डका वार्डवासीहरूले कम्तीमा पनि अब एकखेप यदि मलाई अवसर दिनुभएछ भने अर्जुनधारा नगरपालिकामा तपाईँको जति 11 वटा वार्ड छन् मेरो टार्गेट भनेको चाहिँ मेरो एकदम इच्छा शक्ति भनेको चाहिँ 11 वार्डमा सबैभन्दा राम्रो काम गरेर देखाउने अब 5 वर्षमा तपाईँको यो वार्डलाई 11 वार्डमा नम्बर वार्ड बढाउने मेरो सोच हो त्यही अनुसार त्यो पूर्णता गर्नको लागि पनि अब एकखेप मलाई यदि पार्टीले टिकट दियो भने म त्यो पूर्ण गर्नको लागि पनि फेरि पनि एकखेप वडा अध्यक्ष लड्ने जुन तपाईँले यो भन्नुभयो के काम गर्दा गर्दै बिचमा रह्यो मैले गर्न सकिनँ सबै काम यो कार्यकालभरिमा भन्नुभयो यो काम गर्न नसक्नुको चाहिँ स्रोत र साधनको कारणले हो या समय अवधि कम भएको कारणले हो कि के भएर चाहिँ गर्न सक्नुभएन सबै सबैभन्दा मेन काम गर्नको लागि इच्छा शक्ति भएर मात्रै हुँदैछ काम गर्नको लागि सबैभन्दा मेन स्रोत मात्रै भएर पनि भएन कि काम गर्नको लागि चाहिँ तपाईँको आर्थिक पाटोहरू चाहिँ बलियो हुनुपर्दो रहेछ अर्जुनधारा नगरपालिकामा तपाईँको हामी जनप्रतिनिधि भएर आउँदै गर्दाखेरि केही आर्थिक पाटो चाहिँ अर्जुनधारा नगरपालिका कमजोर देखियो होला हामीले केन्द्रबाट भने जति बजेट ल्याउन नसक्नु यो हाम्रो पनि कमजोरी हुन सक्ला अथवा केन्द्रले हामीलाई कम्तिएको त्यो केन्द्र जान्दछ होइन हामीले अरूलाई दोष देखाइरहँदा भन्दा पनि हाम्रो पनि कमी कमजोरी भयो होला ल्याउन सकिएन होला तर यदि तपाईँको वार्डमा यथेष्ट हुन त अब सबैले पैसा दियो भने त हामी गरिजान्छौँ पैसा हुँदाखेरि त गर्ने नहुँदा के गर्ने भन्ने खालको पनि हुनसक्छ त्यो स्वाभाविक हो तर पैसै हुँदै पनि तपाईँको काम सम्पन्न गर्नको लागि तपाईँको आफ्नो भिजन पनि हुनुपर्छ भिजन अनुसार काम गर्यो भने सफल हुन्छ हामीले सातौँ वार्डले भिजन अनुसार हामीले 5 वर्ष अगाडि यो चाहिँ काम गर्ने यसरी यहाँदेखि गरेर सुरु गर्ने भनेको हाम्रो पहिल्यै वर्षको उसमै बैठकमा निर्णय थियो त्यही अनुसार काम गर्दै गर्दा हामी त्यो कामलाई बढी फोकस दिएको कारणले गर्दा आज हामीले धेरै काम गर्न सक्यौँ तर काम गर्दा गर्दै पनि हामीले यहाँदेखि यहाँसम्म चाहिँ कालोपत्री गर्ने यहाँदेखि यहाँसम्म चाहिँ ड्रेन बनाउने होइन यहाँदेखि यो बाटोसम्म चाहिँ स्तर उन्नति गर्ने भन्ने विषयमा काम गर्दै गर्दा पनि पैसाको अभावको कारणले गर्दा हामीले पूर्णता गर्न सकेनौँ
त्यो चाहिँ तपाईको अब अलिकति बढी आर्थिक चाहिँ बढी आको थियो वार्ड नम्बर 7 मा भने हामी त्यसलाई पूर्ण गरेर देखाउन सक्ने थियो त्यही हो खास चाहिँ तपाईको हामीले गर्न नसकेको चाहिँ आर्थिक आर्थिक कम भएकै कारणले गर्दा गर्न नसकेको अब आज हामीले अब कार्यक्रममा समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद के जनताहरुलाई के भन्न चाहनुहुन्छ सबैभन्दा मेन त म यो अहिले ओमिक्रोनको फेरि महामारी फैलिएको अवस्था छ सम्पूर्ण जनताहरुलाई सुरक्षित रहेर हैन भीडभाडमा नजाने ठूला ठूला कार्यहरु नगर्ने हैन र काही जादै गर्दा पनि तपाईको मास्क लगाएर सामाजिक दूरी कायम गरेर र आवश्यकै छैन भने भीडभाडमा नजानुस् भन्न चाहन्छु र यो guptatarkhabar.com का प्रतिनिधि जस्तो हजुर अन्तविष्ट र क्यामेरामा रहनु हुने कृष्ण अनुमोद जीलाई पनि धेरै धेरै धन्यवाद दिदै मैले यो 7 नम्बर वार्डमा भएका विकास निर्माण कामहरु हैन र मलाई मनमा लागेको कुराहरु जुन राख्न एउटा अवसर दिनुभयो यो टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय दर्शक महानुभाव गुप्तचर खबरको कार्यक्रम जनप्रतिनिधि संघको कुरामा आज हामीसँग हुनुहुन्थ्यो अर्जुनधारा नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष नवराम ढुंगाना उहाँसँग हामीले उहाँले आफ्नो कार्यकालमा भोगेका अनुभव साथै उहाँले गर्नुभएका कामका विषयमा कुराकानी गरिसकेका छौं यसैगरी अर्को साता अर्को वडाका जनप्रतिनिधि संघको कुराकानी लिएर आउनेछौं अहिलेलाई भने म बिदा चाहन्छु नमस्ते